everyone, I'm Chandrika from Career Service Department. So today we visited Impact Hub. It was more focused for our students who were planning to be an entrepreneur in future. So yeah, सबैजनाले चाहिँ एकदम राम्रो feedback दिनुभयो. Hope to organize such event in future too. Thank you. Fab Lab as a Nepal चाहिँ हाम्रो humanitarian Fab Lab हो जुनले चाहिँ के गर्छ भन्दा access to knowledge, access to resources, access to tools सबैको लागि हैन सबैको लागि भन्दै गर्दाखेरि पढेको नपढेको नो एज लिमिट्स हैन बच्चा बुढाहरू जो पनि आउन सक्नुहुन्छ उहाँहरू आएर चाहिँ यो चाहिँ के गर्ने ठाउँहरू हो हैन प्लेस अफ पोसिबिलिटिज अघि भने जस्तै जहाँ चाहिँ मेनली क्रिटिकल थिङ्किङ टिम वर्क हैन अनि कोलाबोरेसन नेटवर्कहरूको लागि एकदम राम्रो प्लेस हो हामीले चाहिँ बनाउनु खोजिरहेको कम्युनिटी हब हो यो फ्याब ल्याब नेपालमा चाहिँ हाम्रो आफ्नो कुनै आइडिया छ भने होइन जस्तै कि केही गर्न मन छ भन्ने आइडिया पनि हामीले सोधेर होइन यस्तो गर्न मिल्छ भन्ने सोल्युसन पनि दिँदो रहेछ त्यही माथि अनि अब सोल्युसनहरू छ आफूसँग छ भने केही कुराहरू कस्टम डिजाइन बनाउनु मन छ होइन अथवा बिजनेस लेभलमा कुनै कुरा डिजाइन गर्न मन छ भने होइन अनेक खालको मेसिनहरू छ होइन त्यसबाट कसरी गर्न सकिन्छ भन्ने एडभाइस पनि पाइन्छ बिजनेस आइडियाहरू नि यहाँ डिस्कस गरेर राम्रोसँग केही गर्छु भन्न पाइँदैछ होइन त्यो चाहिँ राम्रो लाग्यो त्यही आजको सेसन चाहिँ एकदमै रमाइलो थियो एकदमै नयाँ एक्सपिरियन्स भयो अनि त्यसपछि इम्प्याक्ट हबले धेरै ठुलो इम्प्याक्ट गरेको छ होइन सो धेरै नयाँ मेसिन्सहरू 3D प्रिन्टिङको लागि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ होइन आफ्नो अन्टरप्रिनरसिप हल्का जति अलिक खतरा बनाउनु छ आफ्नो बिजनेस अलिक राम्रो बनाउनु छ भने प्लिज कन्ट्याक्ट इम्प्याक्ट हब यही नै हो रमाइलो भयो सेसन अल गुड जेस आज इम्प्याक्ट हबमा आउँदाखेरि धेरै कुरा सिक्यो होइन 3D प्रिन्टिङको बारेमा पनि सिक्यो त्यसमाथि यो CNC मेसिन भन्ने अर्को कुल कन्सेप्ट लाग्यो अनि त्यसपछि यहाँको बेसिक आइडिया चाहिँ के रहेछ भन्दाखेरि अब जुन चाहिँ मलाई थाहा थिएन जुन चाहिँ सपोज मसँग केही आइडिया छ अरे अनि त्यो रियल लाइफमा कस्तो देखिन्छ त्यो सिनारियो कसरी बिल्ड हुन्छ मैले त्यो लार्ज स्केलमा प्रोडक्सन गर्नुभन्दा अगाडि सानो स्केलमा के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ ट्राई गर्न मिल्ने रहेछ ट्राई गरेर यहाँ सिक्दै अनि त्यसपछि यहाँ इम्प्लिमेन्ट भएको कुराहरू चाहिँ यो प्रोटोटाइप चाहिँ चल्छ है भन्ने भइसकेपछि हामी म्यानुफ्याक्चरिङतिर जान सक्ने रहेछ जस यो धेरै राम्रो प्लेटफर्म रहेछ यहाँ अब हामीसँग आइडिया भयो भने चाहिँ हामी आउँदाखेरि यहाँ हाम्रो कुनै कुरा आइडिया छ भने अगाडि लानलाई हेल्प हुन्छ जस्तो छ थ्याङ्क यू